अझै घाम लगभग धुर्किन लागिसकेका छन्। घाम देखिँदैछ भने हामीहरूको क्रेज यस्तो छ है। र अँध्यारै भए पनि भ्लग गर्न त बन्ताए। हामी आउँदैछौँ, जाँदैछौँ। र घाम झुल्किसकेका छन्। झुल्के घामको छोटो मिठो राम्रो चट्टसँगको टाइम ल्याप्स हान्न भ्याएँ अलिअलि। घाम यहाँ देखिन्छ। हाम्रो सर हुनुहुन्छ यहाँ, ब्लगर सर आरकेडी। झोलामै हालेको छ यहाँको ब्रेकको जुन सामान हुन्छ यसरी सबै निकालेर आज सरले बोक्नु भएको छ। यो हाम्रो कन्यामको दृष्टि आज हेर्दाखेरि यति राम्रो र यति सुन्दर देखिँदैछ नि, जुन मोबाइलले भन्दा ड्रोनले राम्रो लिन्छ होला जस्तो लागेर अब हामी यहाँ ड्रोन हान्दैछौँ एउटा सट। हेलो, गुड मर्निङ एभ्रिबडी। गुड मर्निङ वान्स अगेन फ्रम श्री अन्तु इलाम। अहिले बिहान बिहानै तातो पानीको काम चल्दैछ। एन्ड माई यताबाट गाडी हान्दै हुनुहुन्छ। 6:13 मात्रै घाम झल्किन्छन्, नथिङ मच टु वरी। अनि यता हाम्रो टिम 2-3जनाको टिम छ। गुड मर्निङ एभ्रिवान। यति मात्र होइन, हामीहरूको अरू मजै बाँकी छ बाहिरतिर, कतातिर छन् थाहा छैन मलाई। र यहीबाट हामी हाम्रो भ्लगलाई सुरु गर्छौँ। र यदि कोही पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने आजको छुट्टै, यदि कोही पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने के गर्नुपर्छ मिस म्याडम? लाइक गर्नु होला, सब्स्क्राइब गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नुपर्छ कि सबैभन्दा पहिला फेरि हैन। हाम्रो आधी टिम बाहिर, आधी टिम यता, 4जना। गुड मर्निङ सर, गुड मर्निङ म्याम, गुड मर्निङ एभ्रिवान। र अँध्यारै भए पनि भ्लग गर्न त बन्ताए। हामी आउँदैछौँ, जाँदैछौँ बल्ल बल्ल यहाँ लाइट भएको मौकामा। भ्लग सुरु। यो हाम्रै टोली हो सबैजना, यसरी आउँदैछौँ हामी यहीँ। ल, पर्यटकहरू थुप्रै हुनुहुन्छ। एन्ड यता हाम्रो टोली ध्यारावर कलिक। र आउँदै आउँदै हामी फाइनली गेटसम्म आइपुग्न सफल भएको छौँ। यहाँ आइपुग्दा तपाईँहरू गेट नछिरिकन बाहिरै खानपिन, चिया नास्ताको व्यवस्थापन राम्रै छ। मजाले आलुचप खान सक्नुहुन्छ तपाईँहरू। यता हाम्रो टोलीहरू आउँदैछन्। एन्ड फाइनल्ली हामी यो पोइन्टमा आइसकेका छौँ। धेरै अँध्यारो छ होला, किनकि यता हो मेन कुरो भनेको है। सनराइजको पोइन्ट हुन लागेको छ। अहिले चाहिँ हामी मजाले हेर्छौँ, ड्रोन सुट पनि हाल्छौँ। र अनि हामीले यहाँबाट हेर्दा देखिने दृश्य भनेको यो छ। र हेर्दै घाम झुल्किने बेला लगभग हुन लागेको छ। यो अवस्थामा पुगिरहेछ है। हामीहरूको पर्यटकहरू निकै मात्रामा देख्न सकिन्छ। यतातिर, यता माथितिर भ्यू टावर पुरै भरि छ। यो अवस्था छ भने यता मात्र होइन, पर्यटकहरू यता पनि हुनुहुन्छ पुरै भरि है, यो साइडमा। अनि अब माथि सरले चाहिँ टाइमलेस भिडियो हाल्नु हुँदैछ। टाइमलेस भिडियो भएर सेयर गर्दा भइहाल्छ।
सनराइज होइन र घाम झुल्किसकेका छन् झुल्के घामको छोटो मिठो राम्रो चट्टसँगको टाइमलेप्स हामीलाई भ्याएँ अलिअलि घामै देखिन्छ हाम्रो सर हुनुहुन्छ यहाँ ब्लगर छ आरकेडी 2-3 त्यहाँ भेट्न सक्नुहुन्छ उहाँलाई मजाले गिम्बल सिम्बल लिएर भ्लग गर्दै हुनुहुन्छ ढल्किपछि अब एकछिनमा यो भिडभाड थोरै कम भएपछि कस्तो बोलाउँदैछ यो भिडभाड थोरै कम भएपछि म ड्रोन सुट लिन्छु एउटा किनकि प्राइभेसी मेटर होइन प्राइभेसी हुन्छ सजाइन्छ सर भ्लग दिनुहुँदैछ मजाले जसरी अघि आउने घुइँचो थियो त्यसै गरी अहिले जाने घुइँचो सुरु भइसकेको छ अब सर पनि मैले झरिसक्नुभयो र म पनि अब यसो बाहिर निक्लिन्छु एउटा ड्रोन सुट हालिदिन्छु चट्टसँगले र भ्लगर्सहरू एकदम धेरै मात्रामा आउनुहुन्छ है उहाँले पनि ड्रोन बोक्नु भएको छ गोइङ डाउन वी आर स्टेपिङ डाउन टुवर्ड्स द ग्राउन्ड अब चाहिँ हामी फाइनली गाडी राखेको ठाउँमा आइसकेका छौँ यहाँनिर हाम्रो गाडी छ हाम्रो टोलीले हामीलाई वेट गरिराख्नु भएको छ यतातिर हाम्रो ग्रुप यहाँ छ र रिसाएर पुङ भएर बसिरहेछौँ सबैजना ढिलो गरिदिउँ भनेर अब हामी गाडीबाट चाहिँ अन्तबाट फर्किने कोसिस गरिरहेका छौँ माथि हामीले घाम हेरेर फर्किसक्यौँ कति साथीहरू अगाडि गइसक्नु भयो सुभाष सरहरू ढिलो गर्नाले हामी अलिक ढिलो भएका हौँ थ्याङ्क यू फर अन्डरस्ट्यान्डिङ सो अनि अहिले चाहिँ हामीहरू यहाँ आइसकेको छौँ हामीले हिसाब गऱ्यौँ सबै एन्ड अब चाहिँ हामी रुम चेकआउट गर्छौँ पेमेन्ट गरिसकेको छैनौँ पेमेन्ट गरिसकेर हाम्रो यो मान्छेले चेकआउट भइसक्यो झोला बोकेर निक्लिसक्यो बाबाई अब मेरो हालत धेरै नै खराब छ रुमभित्रको यस्तो छ सामान सब सामान यस्तो छ है हामी लगभग निक्लिन्छौँ अब कुरो मिलाएर हिसाब गरेर तिरेर सेफ जोड्ने है हामी दुईजना निक्लिँदैछौँ कन्यामतिर इन्जोय गरेर आउनु होला हामीहरू डाइरेक्ट निक्लिन्छौँ फेरि आशा गरौँ यो भन्दा हाम्रो अर्कोपल्ट निकै ठुलो ट्रिप हामी जानुपर्छ है सो सबैजनालाई आई विल सी यु है भेरी सुन द नेक्स्ट डे राइट आफ्टर नेक्स्ट डे हामी सँगै जाऊँ नेक्स्ट डे राइट आफ्टर नेक्स्ट डे अनि भनेपछि हामी सँगै जाऊँ कि सँगै जाउँ कन्याम रोकिने कि त्यसो सँगै जाउँ न त बिरामी मान्छेसँग ल र अनि धेरै बेरको सङ्घर्ष र परिश्रमपछि बाइक बिग्रिसकेपछि बाइक आज हामीले यस्तो हिसाबले कुदाइरहेछौँ नि जुन भन्दाखेरि हाँस उठ्ने खालको छ कपाल पनि यस्तो भइरहेछ के गरिएको छ भने अगाडिको ब्रेक लक भइरहेछ हान्ने हुँदैन पछाडिको ब्रेक झोलामा हालिरहेछौँ हामी खतरा हो है यो पछाडिको ब्रेक झोलामा हालेर अगाडिको चाहिँ हान्नै नहुने अब हेरौँ म देखाइदिन्छु पछाडिको ब्रेकको हालत यहाँनिर यो खिएर यो पुरै गएछ है त्यसले गर्दाखेरि पछाडिको ब्रेक चाहिँ यहाँ बाँधेर राखेको छु मैले झोलामै हालेको छ यहाँको ब्रेकको जुन सामान हुन्छ एक्सेसरी सबै निकालेर आज सरले बोक्नु भएको छ यो हाम्रो कन्यामको दृष्टि आज हेर्दाखेरि यति राम्रो र यति सुन्दर देखिँदैछ नि जुन मोबाइलले भन्दा ड्रोनले राम्रो लिन्छ होला जस्तो लागेर अब हामी यहाँ ड्रोन हान्दैछौँ एउटा
भ्लग त बन्दै अनि अहिले चाहिँ कन्यामा यसो खाजा खाना यहाँ हाम्रो मनोज सरहरू भानु सरहरू खाइसक्नु भएछ खाजा कफी खानु हुँदैछ पिउनु हुँदैछ चितवन पुगिन्छ आज अनि यता यो कन्याम हो यहाँको ड्रोन सुट पनि मजाले इन्जोय गर्नु होला है अब एउटा चट्टसँगले मिठो कडक खालको ड्रोन सुटको भ्यू पनि देखाइदिइहालेको थिएँ मैले अघि भर्खरै अनि अब चाहिँ ल अब यता तातो थुक्पा है यता मास्टर केही हान्न थाल्नुभयो अनि हामी चाहिँ यस ठाउँमा बसेर खाइयो र यो ठाउँलाई अब बाई बाई भन्दै होइन हामी यताको बाटो लागिन्छ बाइक यहाँ छ सो आई विल सी यु अहिले घर पुगेर ट्रेन स्टेसन